नेपाल नौलो जनवादी पार्टीका अध्यक्ष, जसले बच्चैदेखि केटाकेटी उमेरमै यो देशमा परिवर्तन हुनुपर्छ भनेर राजा वीरेन्द्रलाई बच्चामै काभ्रेबाट पत्र लेख्ने आँट गर्यो, जसले धेरै पटक आमरण अनसन गर्यो, जसले रिक्सा लिएर देश यात्रामा निस्कियो, त्यस्तो एकजना व्यक्ति जसले सारा आफ्नो घर सम्पत्ति परिवार भन्दा पनि राष्ट्रलाई सबभन्दा ठुलो ठान्यो। म उही व्यक्ति गङ्गालाल श्रेष्ठलाई आफ्नो उम्मेदवारी घोषणा गर्न हार्दिक आग्रह गर्दछु। गङ्गालाल श्रेष्ठ। स्वदेश तथा विदेशका जुनसुकै कुनामा रही सुख दुःखले जीवन बिताइरहनु भएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल नौलो जनवादीको पार्टीको तर्फबाट, राजनीतिक शक्ति नेपालको तर्फबाट, साथै म गङ्गालाल श्रेष्ठको व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार। आदर्श नारी सीताको जन्म भएको, शान्तिका अग्रदूत गौतम बुद्धको जन्म भएको, विश्वको सबैभन्दा अग्लो सगरमाथा भएको, हिमाल पहाड तराईले सजिएको, हरियाली वन जङ्गलले आधा भाग ओगटेको, विश्वकै जलस्रोतमा दोस्रो धनी भएको, विभिन्न मठ मन्दिरहरूले सुसज्जित बनाएको, अझ भनौँ भने संसारकै सबैभन्दा राम्रो भई आँखाको नानीको रूपमा रहेको हाम्रो देश नेपाल अन्य देशको तुलनामा विकासको क्रममा कति पछाडि परेको छ, त्यो तपाईँ हामी सबैलाई थाहा भइरहेकै कुरा हो। के कारणले पछाडि परेको भन्ने कुरा पनि करिब 30% नेपालीहरूलाई थाहा भएकै कुरा हो। देश यो स्थितिमा नपुगोस् भनेर मैले 9 वर्षको उमेर हुँदा बाल्यकाल 2039 सालदेखि नै के कुराहरू बोले र अहिलेसम्म के गरे भन्ने कुराहरू भोलि खोजी हुँदै जाला। अहिले देश सङ्कटको भुमरीमा छ। अब यस भुमरीबाट देशलाई निकाल्ने वा देशलाई अझ ठुलो भुमरीको दलदलमा फसाई यो देशको अस्मिता विदेशीको हातमा सुम्पने भन्ने कुराको फैसला गर्ने आम नेपालीको हातमा आएको छ। यी दुई कुराहरूमध्ये एक कुरालाई लिएर तपाईहरुमाझ आएको छु। अदृश्य रूपमा हाम्रो देशले भोग्न परेको विदेशी दासत्वबाट देशलाई मुक्त गराउनको निम्ति, देशमाथि लागेको सतीको श्रापको दाग मेटाउनको निम्ति, देश र जनताको निम्ति शहीद हुनुभएका वीर योद्धा शहीदहरूको आत्मालाई चिर शान्ति दिलाउनको निम्ति, देशमा दिगो शान्ति स्थापितको लागि सच्चा न्यायालयको स्थापना गर्नको निम्ति, अधोगतितिर गइरहेको हाम्रो देशलाई अबको 5 वर्षभित्रमा उन्नति र प्रगतितिर लान, आम नेपालीहरूको उज्जवल भविष्यको लागि समृद्ध देश नेपाल बनाउनको निम्ति स्वदेशी भूमि, स्वदेशी पुँजी अनि स्वदेशी युवा श्रम शक्तिद्वारा नै देशलाई सम्पन्नता र आफैमा आत्मनिर्भरता बनाउनको निम्ति आर्थिक क्रान्ति, कृषि क्रान्ति र औद्योगिक क्रान्तिका कार्यक्रमहरू तीव्र गतिमा ल्याउनको निम्ति राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कूटनीतिक माध्यमद्वारा देशको गुमेको भूभाग फिर्ता ल्याई अनन्तसम्म सिङ्गो नेपालको रक्षा गर्न सक्ने सुरक्षा कवच बनाउनको निम्ति 5 वर्षपछि देशलाई शक्तिशाली राष्ट्र बनाउन प्रत्यक्ष जननिर्वाचित राष्ट्रपति र प्रत्यक्ष शासन प्रणाली व्यवस्था स्थापित गर्नको लागि ढोका खोल्ने वातावरण सृजना गर्नको निम्ति सिद्धान्त प्रतिपादक, पथ निर्माणकर्ता, नेपाल नौलो जनवादी पार्टीको संस्थापक अध्यक्ष एवं केन्द्रीय अध्यक्ष साथै स्वतन्त्र राजनीतिक शक्ति नेपालको सदस्य म गङ्गालाल श्रेष्ठ आज मिति 2069 साल भाद्र 18 गतेका दिन औपचारिक रूपमा मेरो जन्मस्थल काभ्रे पलाञ्चोक जिल्लाको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिने घोषणा गर्दछु।
मन्नन पुत्रको रूपमा जन्मिए, काभ्रेली पुत्र भई हुर्किए। अब नेपाल आमा पुत्रको भूमिका निर्वाह गर्दै देशलाई निकास दिई समृद्ध देश नेपाल बनाई विश्व धरती पुत्र बन्ने लक्ष्य लिएको छु। सो कार्य पूरा गर्न आफैले बाल्यकालमै दर्शन कोरेँ, सिद्धान्त प्रतिपादन गरेँ। उक्त प्रतिपादक सिद्धान्तलाई व्यवहारिकतामा ल्याउन, गङ्गालाल पथलाई प्रमाणित गरेर देखाउन विभिन्न दुःख र कष्ट सङ्घर्ष गर्दै नेपाल नौलो जनवादी पार्टीको स्थापना गरेँ। एक्लैले मात्र केही गर्न नसक्ने भएकोले यो देश नेपाललाई माया गर्नुहुने, आम नेपालीहरूको उज्जवल भविष्य चाहनुहुने सबै मित्रहरू एकता भई शक्ति निर्माण गर्ने हेतुले स्वतन्त्र राजनीतिक शक्ति नेपालको निर्माण गरेका छौँ। अझै देश तथा विदेशमा छरिएर रहनुभएका नेपाल र नेपालीहरूलाई सच्चा हृदयले माया गर्नुहुने तमाम शक्तिहरूलाई यस स्वतन्त्र राजनीतिक शक्ति नेपालमा गोलबन्द गरी ठुलो शक्ति निर्माण गर्नेछौँ। हाम्रो देशको अस्मितामाथि गिद्धे नजर लगाउनेहरूको नजरबन्द गराउनेछौँ। विश्व सामु नेपाललाई उदाहरणीय देश बनाउनेछौँ। स्वतन्त्र राजनीतिक शक्ति कुनै केटाकेटीको खेलको रूपमा स्थापित भएको नभएर यसभित्र विश्वलाई नै अधीनमा राख्न सक्ने दर्शन लुकेको छ। अब त्यो दर्शन विश्वलाई नै पढ्न दिनुपर्ने समय आएको छ, किनकि विश्वमा अहिले मानिसको मति भ्रष्ट हुँदै गएको छ। अहिले विश्वलाई नै यसको आवश्यकता परेको छ। राजनीतिक शक्ति नेपालको पहिलो कर्तव्य भनेको यो देश नेपाललाई निकास दिई आम नेपालीहरूको उज्जवल भविष्यको लागि समृद्ध देश नेपाल बनाउनु हो। मलाई विश्वास छ आउँदो मङ्सिर 4 गते हुने निर्वाचनमा देशभरि रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले काखमा बालक लिएकी आमा चिन्हमा मतदान गर्नुहुने छ र देश बनाउने जिम्मा राजनीतिक शक्तिलाई नेपाललाई दिनुहुनेछ भन्ने विश्वास राख्दछु। यति भन्दै मेरो अहिले यही कुरालाई टुङ्ग्याउँछु र बाँकी कुराहरू अब धेरै सशक्त रूपमा म लिएर प्रस्तुत गर्दै जानेछु। धन्यवाद।